हेलो एन्ड नमस्ते म हो उसमा आज म छु मेन भवन स्थित एलजी सपीको मेन सोरुममा आज चाहिँ म यहाँ वासिङ मेसिनको डिफ्रेन्ट भेराइटीको बारेमा चाहिँ बुझ्न आएको छु म हजुरलाई त्यो देखाउँछु पनि आज हामीसँग हुनुहुन्छ यहाँको सोरुम इन्चार्ज शङ्कर मलमल सर वेलकम टु टेक फाना हुन्छ हजुर हस् नमस्ते तपाईँहरूलाई त्यही त सर हजुर यहाँ चाहिँ हामी वासिङ मेसिनको बारेमा बुझ्न आयौँ तर मैले यहाँ चाहिँ वासिङ मेसिन देखिनँ नि यो फ्लोरमा चाहिँ हाम्रो एलइडी टिभी त्यसै गरी एयर कन्डिसनर अनि रेफ्रिजरेटरहरू चाहिँ हाम्रो अनि त्यसपछि साउन्ड सिस्टमहरू चाहिँ अभाइलेबल छ भने माथिल्लो सेक्सनमा चाहिँ हजुरको वासिङ मेसिन रेफ्रिजरेटरहरू छ आउनुहोस् हामी जानेछौँ यो चाहिँ हाम्रो फर्स्ट फ्लोर भयो है हुन्छ हामीसँग चाहिँ वासिङ मेसिनमा चाहिँ हामीसँग 3टा क्याटेगोरीमा छ सेमी अटोमेटिक त्यसपछि हामीसँग टप लोडिङ अनि प्लस हामीसँग फ्रन्ट लोडिङ वासिङ मेसिनहरू छ है जुन चाहिँ सेमी अटोमेटिक भन्नाले चाहिँ हजुरको कस्तो छ भन्दाखेरि चाहिँ हजुरको यसमा चाहिँ हामीले वास गरेर यसमा चाहिँ हामीले फेरि ड्राई गर्नुपर्ने छ जुन चाहिँ पहिलादेखिको सुरु स्टार्टिङको मोडल भन्छौँ हामी यसलाई चाहिँ अनि साथै त्यसपछिको मोडल भेरिएन्ट भनेको चाहिँ हजुरको टप लोडिङ हो यो चाहिँ हाम्रो टप लोडिङहरू भयो जुन चाहिँ फुल्ली अटोमेटिक छ हाम्रो सेमी अटोमेटिकमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ हाम्रो 34,490 हाम्रो एमआरपी प्राइस छ यसमा तपाईँलाई 15% डिस्काउन्ट छ प्लस हजुरलाई टप लोडिङ अटोमेटिकमा जानुहुन्छ भने चाहिँ 7 केजीको 49,990 छ है भने अफर प्राइस चाहिँ 42,000 छ हजुरकोमा अभाइलेबल छ यसै गरी हामीसँग 8 केजीको चाहिँ तपाईँलाई प्राइस भनेको चाहिँ 64,390 छ यसमा चाहिँ हजुरलाई डिस्काउन्टेड प्राइस भनेको चाहिँ 54,690 छ है अनि यसै गरी तपाईँ 9 केजीमा आउनुभयो भने चाहिँ हजुरलाई 64,990 प्राइस छ तर हजुरको चाहिँ यसलाई डिस्काउन्टेड प्राइस चाहिँ अहिले 55,290 तपाईँको अहिले रेट छ हामीले चाहिँ अहिले यहाँ सबै टप लोडिङ देख्यौँ होइन तर मान्छेहरूको कतिपयको बुझाइ चाहिँ फ्रन्ट लोडिङ भइसकेपछि मात्रै वासिङ मेसिन चाहिँ खतरा हो भन्ने हुन्छ नि होइन त्यो बारेमा डिफ्रेन्स चाहिँ के छ यो दुइटाको अभियसली किन भन्दाखेरि चाहिँ अब फ्रन्ट लोड त अहिले नयाँ टेक्नोलोजी त्यसमा नयाँ फिचर्सहरू अभियसली एड भएर आएको छ होइन त्यसमा इनबिल्ट हिटर पनि तपाईँको एड भएर आएको छ होइन तर यो र तपाईँको फ्रन्ट लोडमा कम्पेयर गर्ने हो भने त फ्रन्ट लोड नै धेरै नै राम्रो हो प्राइसको हिसाबले अनि अहिले अब जस्तो कि नेपालको मार्केटमा हेर्दाखेरि चाहिँ अब मान्छे सबैजना फ्रन्ट लोड लिन सक्ने मात्रै हुनुहुन्न किनभने प्राइसको हिसाबले टप लोड प्राइसको थोरै मिडियम प्राइसको पनि लिन खोज्नुहुन्छ त्यो कारणले गर्दा चाहिँ उहाँहरूको लागि चाहिँ स्पेसली यो चाहिँ हामीले टप लोडिङ पनि हामीले राखेका हौँ कि हाम्रो चाहिँ यो फ्रन्ट लोडिङ वासिङ मेसिन भयो जुन अहिलेको जुन लेटेस्ट अनि त्यसपछि हाम्रो म्याक्सिमम् हाम्रो सेल आउट हुने मध्ये वासिङ मेसिनहरूको हामीले भेरिएन्टहरू यहाँ अगाडि राखेका छौँ तपाईँले हेर्न सक्नुहुन्छ है यो चाहिँ हजुरको व्हाइटमा 8 केजी भयो र अहिले तपाईँको यो ब्ल्याक कलरमा चाहिँ हजुरको सेमी ब्ल्याक कलरमा चाहिँ हजुरको 8 केजी भयो भने 9 केजीमा व्हाइट र हजुरको 9 केजीमा सिल्भर कलर अभाइलेबल हामीसँग यो चाहिँ मेन फास्ट मुभिङ प्रडक्टहरू भयो अहिले स्पेसली म 8 केजीमै तपाईँलाई पहिला म जान्छु 8 केजी र 9 केजीमै 8 केजीको हेर्नुहुन्छ यो ड्रम भयो होइन अनि अहिले चाहिँ तपाईँको यो टेम्पर ग्लास भएर आएको छ है अगाडि यो ड्रोरमा तपाईँको लुक्सको लागि एकदम राम्रोको लागि टेम्पर ग्लास भएर आएको छ अनि प्लस अर्को कुरा भनेको हजुरको यसमा डिडी मोटर फिटेड छ हजुरको जुन डाइरेक्ट ड्राइभ भन्छौँ हामीले चाहिँ पहिलाको र अहिलेकोमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो पुल्ली सिस्टम भन्थ्यौँ त्यस्तो खालको हाम्रो जस्तो कि मोटर तल हुन्थ्यो त्यसलाई ड्रमलाई घुमाउनु चाहिँ बेल्टद्वारा हामीले लगाएर घुमाउनु पर्थ्यो भने अहिले चाहिँ डाइरेक्ट ड्रम पछाडि नै हजुरको डिडी मोटर डाइरेक्ट ड्राइभ हाम्रो मोटर त्यसले गर्दाखेरि चाहिँ धेरै तपाईँको खर्चालु नहुने अनि त्यस्तो खालको छ है भने साथसाथै यसमा 6 मोसनको फिचर्सहरू पनि छ जुन चाहिँ लुगालाई चाहिँ तपाईँको पल्टाउने तपाईँको निचा के अरे घुमाउने सबै गरेर तपाईँको त्यो मैलाहरू जानको लागि चाहिँ एकदमै इजी तपाईँको अहिले बनाइदिएको छ हजुर फुल्ली अटोमेटिक अनि यसमा चाहिँ तपाईँको मेन भनेको चाहिँ हाम्रो ड्रम क्यापासिटी एकदमै ठुलो छ है जुन चाहिँ 8 केजीको दाँजामा अलिकति ठुलो पनि छ अनि यसमा चाहिँ मेन फिचर्स भनेको चाहिँ हजुरको एआइडिटी फङ्सन छ है एआइडिटी फङ्सन भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्छ है त्यसलाई चाहिँ जुन चाहिँ त्यसले के गर्छ भन्दा यसमा तपाईँले कपडाहरू हाल्नुभयो भने चाहिँ हामीसँग त विभिन्न कपडाहरू विभिन्न टाइपको कपडाहरू हुन्छ त्यो कपडाहरू चाहिँ यसले आफै सेन्स गर्छ कसरी धुने ताकि त्यसलाई ड्यामेजहरू नगरोस् सर अनि यहाँ मैले कटन प्लस होइन टर्बो वास सबै देखिरहेको छु कि
यो चाहिँ के हो एकचोटि भन्छ न। हुन्छ, हामीले चाहिँ जब यो वासिङ मेसिन चलाउनुभन्दा अगाडि चाहिँ हामीसँग पहिला सुरु त कस्तो खालको कपडाहरू छ त्यो नै हामीले ध्यान दिनुपर्ने कुराहरू हो होइन। अनि यसै गरी यो कटन प्लस भनेको चाहिँ हामीले जुन जति पनि हामीसँग कटनको लुगाहरू छ त्यो लुगाहरूलाई चाहिँ हामीले कटनमा धुने र कटन प्लसमा धुने हो है। अनि यो भयो भने अर्को टर्बो वास 59 भनेको चाहिँ 59 मिनटमा चाहिँ हजुरले टर्बो वास भन्ने छ यसमा चाहिँ होइन, जुन चाहिँ यहाँबाट तपाईँको पानीको फोहोरहरू आउँछ तपाईँले डाइरेक्टली बाहिर ग्लासबाट पनि देख्न सक्नुहुन्छ। त्यो टर्बो वासबाट पनि तपाईँले त्यो पानी लुगाहरू चाहिँ 59 मिनटमा धुन सक्नुहुन्छ। साथै मिक्स फेब्रिक चाहिँ स्पेसली मेन युज हुने चाहिँ मिक्स फेब्रिक हो। हामीसँग त विभिन्न घरमा मिक्स कपडा हुन्छ, उलन कपडा हुन्छ, स्पोर्ट्स वेयर, डुबेट जस्तै ब्ल्याङ्केटहरू भयो, कटनका कपडाहरू भयो, ती कुराहरू हुन्छ। त्यो कपडाहरू चाहिँ हामीले यो जुन 9 केजीको छ भने 9 केजीको सुक्खा लुगा कपडाहरू चाहिँ हजुरले यहाँभित्र हाल्नु भएर यो मिक्स फेब्रिकमा लगाएर धुनुभयो भने चाहिँ यसले 1 घन्टा 25 मिनटको टाइम लिन्छ। त्यो टाइमभित्र चाहिँ यसले धुने पखाल्ने निचर्ने अनि त्यसपछि 80% ड्राई गर्ने काम चाहिँ यो वासिङ मेसिनले गर्छ है हजुरलाई। साथै हजुरको यसमा चाहिँ के छ भन्दा डेलिकेट लुगाहरू छ, जस्तै हामीसँग घरमा सिताराहरू भरेको लुगाहरू हुन्छ होइन, जुन चाहिँ एकदम डेलिकेटेड हुन्छ धुनलाई। अनि कोट अनि त्यसपछि हामीसँग अरू डेलिकेटेड लुगाहरू हुन्छ, त्यसलाई चाहिँ हजुरको त्यो डेलिकेटमा हालेर धुनु भने यसले त्यही अनुसारको चेन्ज गरेर यसले त्यसलाई ड्यामेज नबनाइकन धुन्छ है। अनि यसै गरी ह्यान्ड र उलन भनेर भनेको छ, जुन चाहिँ हातले बुनेको कपडाहरू प्लस उलनको कपडाहरू चाहिँ तपाईँले यो फङ्सनमा धुन सक्नुहुन्छ। किनभने हामीसँग त घरमा ह्यान्ड उलनको पनि कपडाहरू हुन्छ, तर हाम्रो म्याक्सिमम नेपालमा चाहिँ मान्छेहरूले चाहिँ सबै एकै ठाउँमा हालेर धोइदिने बानी छ कि। तर त्यो चाहिँ नगरिकन हाम्रो जुन यो वासिङ मेसिनको फाइदा उठाउनको लागि चाहिँहरूले जुन कपडाहरू जुन फङ्सनमा हालेर चलाउनु पर्ने त्यसमा चलाउनु भयो भने चाहिँ तपाईँलाई वासिङ मेसिनको पनि केयरिङ हुन्छ प्लस तपाईँको कपडाको पनि केयरिङ हुन्छ है। थ्याङ्क यू लेखेको पनि देखेँ मैले, यो पनि भन्छ नि एकचोटि। थ्याङ्क यू चाहिँ अहिले हाम्रो मेन हाइलाइटेड एप्स हो यो जुन होइन, जुन चाहिँ हजुरले आफ्नो स्मार्टफोनमा चाहिँ थ्याङ्क यू भन्ने एप्स डाउनलोड गरिसकेपछि चाहिँ यो घरमा तपाईँले यसमा एउटा वासिङ मेसिनमा वाइफाई अन गर्न सक्नुहुन्छ। वाइफाई अन भइसकेपछि चाहिँ एकपटक कनेक्ट भइसकेपछि त्यो थ्याङ्क यू भन्ने एपबाट चाहिँ वासिङ मेसिन र मोबाइलमा कनेक्ट गर्न सक्नुहुन्छ जुन फिचर चाहिँ। त्यसबाट चाहिँ तपाईँ हजुर अफिसमा हुनुहुन्छ, तपाईँले लुगा लोड गरेर जानुभएको छ घरमा, अनि तपाईँ अफिसमा हुनुहुन्छ, अब मलाई चाहिँ लुगा म घर आइसक्दाखेरि चाहिँ लुगा धोइसकेको हुनुपर्छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलबाट चाहिँ कुन फङ्सनमा चलाउने हो, कति मिनटमा धुने हो, सबै कुराहरू चाहिँ आफैले मोबाइलबाट तपाईँले सेट गरेर अपरेट गर्न सक्नुहुन्छ। फुल्ली अटोमेटिक प्लस ड्रायर पनि 100% भएको वासिङ मेसिन चाहिँ हेरौँ न त। हुन्छ, आउनुहोस्। हामीसँग चाहिँ अहिले फुल्ली ड्राई वासर प्लस ड्रायरमा चाहिँ हजुरको 9 केजी अनि त्यसपछि हाम्रो 11 केजीहरूमा छ होइन। यसै गरी हजुरले अहिले हामीले तपाईँलाई देखाउन खोजेको चाहिँ 9 केजी छ है, जुन चाहिँ नयाँ अहिले आएको मोडलहरू छ। यो चाहिँ फुल्ली तपाईँको ड्राई है, फुल्ली ड्राई। तपाईँको यसमा चाहिँ 9 केजी तपाईँले वास गर्न सक्नुहुन्छ भने 6 केजी चाहिँ हजुरले ड्राई गर्न सक्नुहुन्छ फुल्ली है। 9/6 भनेको त्यही हो। हजुर हजुर। तपाईँको अहिले चाहिँ एउटा फिचर्स के एड भएर आएको छ भन्दा चाहिँ यो अहिले फुल्ली ड्राईमा चाहिँ वास प्लस ड्राई एकैचोटि तपाईँले गर्न सक्नुहुन्छ। यो स्टिम प्लस भन्नाले चाहिँ जस्तो कि यसमा चाहिँ इनबिल्ट हिटर हुन्छ, अनि जस्तो कि हाम्रो चाहिँ पानीहरू तात्तेन भने त अलिकति हाम्रो जुन कपडाहरू चाहिँ नरम नहुने अनि दह्रो भएर निस्किने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ स्टिम प्लसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कपडाहरूलाई चाहिँ एकदम नरम मुलायमदार बनाउनको लागि चाहिँ स्टिम प्लसको युज हुने हो। काठमाडौँमा त पानीको सर्टेज हुन्छ होइन, अनि मान्छेलाई वासिङ मेसिन ल्याइसकेपछि बिजुलीको बिल बढी उठ्ने हो कि भन्ने पनि हुन्छ। सँगसँगै यो वाटर र इलेक्ट्रिसिटी ब्यालेन्स गर्नलाई चाहिँ कुन राम्रो छ? वाटर र इलेक्ट्रिसिटी ब्यालेन्स गर्नलाई त तपाईँले फ्रन्ट लोडिङ नै एकदमै राम्रो छ। किन भन्दाखेरि चाहिँ हामीले जसरी टप लोडिङमा अथवा हामीले हातैले लुगा धोयो भने पनि हामीले धेरै पानी खपत हुने हुन्छ है। तर वासिङ मेसिनमा चाहिँ के हुन्छ भन्छ यसलाई जति पानी चाहियो तपाईँले 1 केजी धुनु भने 1 केजीलाई जति लाग्छ पानी त्यति नै यसले चेन्ज गरेर लिन्छ है। प्लस हाम्रो यहाँ जुन यो डिजिटल बोर्ड छ यसमा चाहिँ तपाईँले जुन फङ्सनमा चलाइरहनु भएको छ त्यो फङ्सनको सबै कुन फङ्सन, जस्तो कि हुनसक्छ हाम्रो प्रिवासमा गइरहेको छ भने प्रिवासमा तपाईँको प्रिवासको फङ्सन देखाइरहेको हुन्छ, अनि कुन फङ्सनमा गयो, कति मिनट बाँकी भयो भन्ने कुराहरू चाहिँ तपाईँले अनि यहाँ देख्न सक्नुहुन्छ। कति टेम्परेचरमा यसले धोइरहेको छ, कति स्पिन मोटरमा यो ड्रम घुमिरहेछ भन्ने कुरा सबै यहाँ डिटेक्ट भएर तपाईँले देख्न सक्नुहुन्छ। यो मुनि हामीले यो देख्न सक्छौँ। यहाँ भनेको चाहिँ हजुरको कस्तो छ भन्दाखेरि चाहिँ यो क्वाइनहरू हामीसँग जस्तो यो बटनहरू कहिलेकाहीँ चुटेर आउँछ, अनि हामीले चाहिँ अब गोजीहरूमा के राखेको हुन्छ थाहा हुँदैन, त्यो कुराहरू चाहिँ सबै त्यहाँबाट यहाँ आएर बस्छ। यो बेलामा यो पनि हामीले 4-5 साइकल धोइसकेपछि चाहिँ लुगाहरू धोइसकेपछि चाहिँ हजुरको यो बटन खोलेर
तपाईँले यहाँबाट सबै त्यो फोहोर कुराहरू चाहिँ निकाल्न सक्नुहुन्छ। यो अरू वासिङ मेसिनमा पनि छ? सबै वासिङ मेसिनहरूमा यो तपाईँको यो फिचर्सहरू छ। यसको प्राइस कति छ सर? यसको प्राइस चाहिँ अहिले हजुरलाई यो नयाँ मोडलको प्राइस चाहिँ 158,990 छ भने तपाईँको अफर प्राइस यसमा चाहिँ हजुरलाई 15% डिस्काउन्ट हुन्छ। तपाईँ यदि सोरुम साथै यो भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ हामी एडिसनल अझ हजुरलाई। अनि अब यो सबै देखेको वासिङ मेसिनमा इएमआईको सिस्टम अनि एक्सचेन्जको सिस्टमहरू चाहिँ के छ? इएमआईको सिस्टम चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अहिले हामी हाम्रो 12वटा ब्याङ्कहरू जुन सिजीसँग टाइप भएको ब्याङ्कहरू छ होइन, त्यो ब्याङ्कमा चाहिँ अहिले इन्स्ट्यान्ट इएमआई पनि छ प्लस हजुरको कोटेसनद्वारा पनि जुन हाम्रो चाहिँ इएमआईको प्राइस हामीले डेडिकेटेड गरेर राखेको छ। त्यो इएमआई प्राइसमा चाहिँ कुन कस्टमरले कुन प्रडक्ट लिनुहुन्छ त्यो प्रडक्ट चाहिँ हामी उहाँहरूलाई कोटेसन बनाएर दिन्छौँ। त्यसपछि उहाँहरू ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा गइसकेपछि उहाँहरूले एउटा एप्रुभल लेटर लिएर आउनुहुन्छ। त्यसपछि उहाँहरूलाई हामीले सबै जुन डेलिभरी प्रोसिजर त्यसपछि इन्स्टलेसन प्रोसिजर त्यो चाहिँ अटोमेटिकली तपाईँको जेनेरेट हुने क्रेडिट कार्ड हुन्छ। किनभने डाइरेक्ट पहिले क्रेडिट कार्ड भयो भने चाहिँ धेरै राम्रो। तर इफ कस्टमरको एकाउन्ट चाहिँ त्यो ब्याङ्क हाम्रो जुन टाइप भएको ब्याङ्कमा चाहिँ एकाउन्ट होल्डर हुनुहुन्छ, उहाँहरूको राम्रो ट्रान्ज्याक्सन भइरहेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ क्रेडिट कार्ड नै फर्स्टमा चाहिँदैन, तर क्रेडिट कार्ड चाहिँ प्रोसिजरमा जाने हो। किनभने उहाँहरू त्यो प्रडक्टहरू लोन मतलब एउटा बन्ने भएको कारण त्यो क्रेडिट कार्ड चाहिँ प्रोसेसमा जाने हो। अहिले त्यही मानसिकता छ कि क्रेडिट कार्ड चाहिँ पहिल्यै चाहिन्छ भन्ने भयो भने धेरै राम्रो इन्स्ट्यान्ट हुन्छ, भएन भने पनि त्यसको प्रोसिजर 1-2 दिन चाहिँ बढी हुने हुन्छ, तर हुन्छ। मैले त्यहाँ 0% इएमआई पनि देखिरहेको थिएँ, त्यो चाहिँ कति समयको लागि हो? 0% इएमआई चाहिँ जुन हाम्रो अहिले जुन हाम्रो एमआरपीबाट जुन इएमआई प्राइस अफर प्राइस भनेर हामीले दिएका छौँ, त्यो प्राइसमा चाहिँ कस्टमरले इएमआई गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ हजुरको 6 मन्थ 12 मन्थ अनि 18 मन्थको हाम्रो इएमआई मतलब टाइमिङ छ होइन। जुन प्राइस छ त्यसलाई 12 महिनाले डिभाइड गरेर जति पर्न आउँछ त्यो नै मन्थली बेसिसमा पे गर्ने हो। क्रेडिट कार्ड बनाउन झन्झट भयो अथवा उहाँहरूलाई समस्या भयो भने हामीले अहिले फाइनेन्समा पनि जसरी 2 व्हिलर 4 व्हिलरहरू उहाँहरूले गरिनुमा त्यसै गरी अहिले एलजीको प्रडक्टहरू पनि हामीले जगदम्बा इन्भेस्टमेन्टसँग हामीले गरिरहेछौँ, भइरहेको छ, उहाँहरूसँग नि गर्न सक्छौँ। अनि एक्सचेन्जको कुरा पनि भन्छन्? एक्सचेन्ज चाहिँ हजुरको घरमा चाहिँ जस्तै टिभी, रेफ्रिजरेटर, एयर कन्डिसनर, वासिङ मेसिन जति पनि जुनसुकै ब्रान्डकोहरू हजुरसँग घरमा अभाइलेबल छ, थन्केर बसेको छ, काम नलाग्ने अवस्थामा, काम लाग्ने अवस्थामा, जस्तो अवस्थामा छ त्यो अवस्थामा भएको प्रडक्टलाई चाहिँ अहिले हामीले एक्सचेन्ज गरिरहेछौँ। जस्तै हाम्रो अहिले वेबसाइट एउटा हामीले खोलेका छौँ CGLX भनेर। CGLX भनेर त्यो तपाईँले ओपन गर्नुभयो भने त्यसमा तपाईँको एक्सचेन्ज भन्ने एउटा सेक्सन छ। त्यसमा जानुभयो भने तपाईँले आफूसँग भएको प्रडक्टको डिटेल हाल्नु पर्यो होइन। त्यसमा हालिसकेपछि अब तपाईँले कुन प्रडक्ट लिने हो, जस्तै हामीसँग जुन प्रडक्टहरू तपाईँले सिस्टममा हालिएको छ त्यो प्रडक्टहरू लिन चाहनुभयो भने त्यसमा तपाईँको भ्यालुएसन र तपाईँले लिन चाहेको पे गर्नुपर्ने अमाउन्ट चाहिँ त्यसैमा तपाईँलाई छुट्टिन्छ। त्यो भएको कारणले गर्दा कुनै पनि झन्झटहरू चाहिँ छैन त्यसमा चाहिँ। सो त्यसैले यसको वारेन्टी चाहिँ के कस्तो छ? वारेन्टी चाहिँ हाम्रो जुन मेन यसको मोटर भनेको चाहिँ 10 इयर्स वारेन्टी छ होइन। जुन हामीले डिडी मोटर डाइरेक्ट ड्राइभ मोटर भनेको छ यसको 10 इयर्स छ भने चाहिँ जुन हाम्रो टेक्निकली वारेन्टी चाहिँ 1 इयर हुन्छ। जस्तै यसमा बोर्डहरूको कुराहरू आउँछ, अरू धेरै विभिन्न बटनहरूको कुराहरू आउँछ, त्यो कुराहरू चाहिँ जुन टेक्निकली चाहिँ हजुरको वारेन्टी चाहिँ 1 इयर हुन्छ। त्यही त सर, मान्छेले प्रोडक्ट किनेर लान्छन् होइन, तर मान्छेलाई के हुन्छ भने किनिसकेपछि चाहिँ त्यो आफ्टर सेल सर्भिस हुन्छ नि, त्यो नपाएर मान्छेहरूको गुनासो चाहिँ हुन्छ। हाम्रो एलजीको चाहिँ के छ? हाम्रो विशेष गरी प्रडक्ट लिइसक्नु भएपछि पहिलो कुरा चाहिँ हाम्रो फ्री अफ द कस्टमा डेलिभरी छ होइन। कस्टमरको घरसम्म लगेर राखिदिन्छौँ। उहाँको 1 तला 2 तला 3 तला कति तलासम्म हो त्यहाँ हामीले उहाँले वासिङ मेसिन राख्ने ठाउँसम्म हामी पुर्याइदिन्छौँ। प्लस उहाँलाई फिजिकली हामी चेक गराउँछौँ प्रडक्टहरू फिजिकली ड्यामेज छ कि छैन, त्यो कुराहरू उहाँलाई भेरिफाई गराएर हामीले सिग्नेचर गराउँछौँ भने। प्लस अर्को इन्स्टलेसनको कुरा चाहिँ के छ भने हामीले यहाँ उहाँहरूलाई कसरी धारा र जुन पावर सकेटहरू चाहिँ छ कि छैन भनेर सोध्छौँ। उहाँहरूलाई त्यो राख्नको लागि हामी सजेस्ट गर्छौँ। अनि प्लस हाम्रो आफ्नो डेडिकेटेड टेक्निसियनहरू हुनुहुन्छ जुन वासिङ मेसिनको जुन इन्स्टलेसन प्लस गएर जोड दिने अनि त्यसको फिचर्सहरूको बारेमा अनि कसरी चलाउने भन्ने कुराहरू बारेमा गरिदिने टेक्निसियनहरू हुन्छ। उहाँद्वारा चाहिँ हाम्रो जस्तो कि आज डेलिभरी भयो भने चाहिँ नेक्स्ट डे चाहिँ उहाँको घरमा गएर हामी इन्स्टलेसन गर्ने कुराहरू गरिरहेछौँ।
हुनसक्छ कस्टमरको घरमा चाहिँ इन्स्ट्यान्ट अहिले के छ भन्दाखेरि चाहिँ धारा अनि बत्तीहरू चाहिँ रेडी छ भने चाहिँ हामी तुरुन्तै पनि लगेकै दिनमा पनि हामीले इन्स्टलेसनहरू गरिरहेका छौँ। यहीँबाट हाम्रो चाहिँ सबै ठाउँहरूमा डिस्ट्रिब्युट हुन्छ टेक्निसियनदेखि लिएर सर्भिस। अनि त्यो चाहिँ कस्तो हुन्छ यदि सपोजली मानौँ कस्टमरकोमा चाहिँ प्रब्लम आयो, कुनै उहाँहरूलाई चलाउनलाई दिक्कत भयो, त्यस्तो कुराहरू छ भने चाहिँ उहाँहरूले चाहिँ टेलिफोन मार्फत हामीलाई सोरुममा सम्पर्क पनि गर्न सक्नुहुन्छ। साथै वारेन्टी कार्डमा त्यहाँ डेडिकेटेड गरेर टोल फ्री नम्बर दिएको छ, त्यसमा कल गरेर उहाँहरूले रजिस्टर गराउनु भएको चाहिँ 24 आवरभित्र चाहिँ टेक्निसियन भिजिट हुन्छ। अनि भिजिट भएर त्यहाँ उहाँको प्रब्लम के छ त्यसलाई फाइन्ड आउट भएर यदि इफ त्यहीँ सल्भ हुन सक्ने छ भने चाहिँ त्यहीँ सल्भ हुन्छ। यदि होइन सर्भिस सेन्टर लगेर गराउनु पर्ने छ भने चाहिँ हाम्रो आफ्नो कम्पनीको भ्यानले उठाएर सर्भिस सेन्टर लगेर उहाँहरूको त्यो प्रब्लम सल्भ गरेर फेरि हामी डेलिभरी गरेर फ्रीमा हुन्छ विदिन तपाईँको वारेन्टी अन्डर वारेन्टी चाहिँ अन्डर वारेन्टी आफ्टर वारेन्टी पनि हामीले सेम सर्भिस दिन्छौँ तर पेएबल बेसिसमा। हामी अहिले एलजीको सोरुममा छौँ, हजुर चाहिँ सिजीको कर्मचारी हुनुहुन्छ, यो दुईवटा चाहिँ कसरी कनेक्टेड छ त? यो चाहिँ सिजी इलेक्ट्रोनिक्स जुन हाम्रो सिजी चौधरी ग्रुप अन्तर्गत हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो सिजी चौधरी ग्रुपद्वारा चाहिँ यो विगत 35 वर्ष लामो समयदेखि चाहिँ एलजीको जति पनि प्रडक्टहरू छ त्यो चाहिँ नेपालमा ल्याएर बिक्री वितरण तथा जुन सेवा सुविधाहरू दिइराख्नु भएको छ त्यो चाहिँ चौधरी ग्रुपद्वारा गरिएको कारणले गर्दा चाहिँ एकअर्कासँगको सम्बन्ध चाहिँ एकदमै प्रगाढ छ भन्नुभयो। अनि एलजी सपीको बारेमा पनि एकचोटि भन्छ न। एलजी सपी चाहिँ विशेष गरी हाम्रो यो एलजी सपी भन्नाले चाहिँ हाम्रो एलजीको जति पनि प्रडक्टहरू छ, जति पनि जसरी अघि मैले प्रडक्टहरू तपाईँहरूलाई देखाएँ त्यो प्रडक्टहरू चाहिँ जुन एउटा सोरुम हामीले राखेको छ त्यो सोरुमहरू चाहिँ एलजीको प्रडक्ट मात्रै भएको कारणले चाहिँ हामीले एलजी सपी भनेर भनेको छ। जुन काठमाडौँ भ्याली र आउटसाइड भ्याली गर्दा चाहिँ हाम्रो 8वटा सोरुमहरू चाहिँ एलजी सपी भनेर छ। हस् सर, हजुरले हामीलाई वासिङ मेसिनको बारेमा यति धेरै कुराहरू भनिदिनु भयो, मलाई पनि कति कुरा थाहा थिएन, म आफैले पनि धेरै कुरा थाहा पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ तपाईँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू यति कुराहरू आएर तपाईँहरूले क्याप्चर गरेर जुन हाम्रो कस्टमरहरूको लागि यो जुन भिडियोहरू बनाइदिनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। साथसाथै यो सुरुमा मैले अरू पनि डिफ्रेन्ट प्रोडक्ट टिभी रेफ्रिजरेटरहरू पनि देखेँ, त्यसको बारेमा पनि हामी पछि कुरा गर्नेछौँ। थ्याङ्क यू सो मच।